सुनेर कसैले सुनेर कसैले तिमी चिच्याएको तिमी कराएको तिम्रो चित्कार सुनेन बाख्रा कुखुरा गाई भैँसी सबै कराउन थाले डाङ्गा चुडाले झै गुडलाई छोडे झै गोरु उनीहरू आशा गर्न थाले खाना तिमीले माया गर माया गर्ने ती पन्छीहरू तिमी चिच्याउँदा उसले खाना पो पाउँदैन कि बरु तिम्रो कारुणिक आवाज कानले धान्न नसकेर सब बेहोस भए जस्तै भएका थिए थाहा पाएर पनि आफ्नो ज्यान बचाउन थाहा नपाए झैँ कतै बसेर कति बेला उज्यालो हुन्छ भने झैँ गरेर बसेका छिमेकीहरूले तिम्रो लास र आमाको सासलाई एकैचोटि खचखचाएका थिए तिमीमाथि भएको अत्याचारको विरुद्ध आवाज त्यही दिनदेखि उठेको हो अझ पुगेको छैन जहाँ पुग्न पर्ने हो त्यो आवाज तिम्रो यौनाङ्गबाट बगेको रगतले पोलेको छैन जसलाई पुग्न पर्ने हो तिमीलाई लागेको करेन्टको तार पुगेको छैन जहाँसम्म पुग्न पर्ने हो तिमीलाई रोपेको सङ्गीनले कसैलाई रोपेको छैन कसैलाई खोजेको छैन जसको मुटुसम्म बिच्न पर्ने हो सत्य बोल्न पनि डराए जसरी सत्य बोल्न पनि डराए जखे जसरी आखिर सत्य त सत्य नै हो एक वर्ष दुई वर्ष तिन वर्ष पाँच वर्ष होइन 19 वर्ष लाग्दा पनि तिमीले छाडेको अन्तिम चित्कार सिंहदरबारसम्म पुग्न सकेन हो त्यही भएर आज नजिकै आएका छौँ तर पनि शङ्का छ मलाई यो आवाज सिंहदरबारसम्म पुग्छ कि पुग्दैन भन्ने एउटा बाचा छ तिमीलाई न्यायको आवाज मेरो आवाज रहे जेलसम्म कहिले रोकिने छैन उनले सुनौ या नसुनौ मैले बोलिरहनेछु